हेलो सम्पूर्णमा शिव नमस्कार म फुटलेन्डीको आमा अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ फुटलेन्डीको आमा अफिसियल युट्युब च्यानल र यो चाहिँ फुटलेन्डीको आमाको आफ्नै स्वयंकुटको निजी घर है र यो घरमा चाहिँ आज एकदमै राम्रो पाहुना आउनु भएको छ तपाईँहरूले मैले चिनाइराख्नु पर्दैन तपाईँहरू सबैले चिन्नु भएको उहाँको कुराहरू यति गहकिला छन् कि त्यो तुलोमा उचाल्न नसकिने यति राम्रा राम्रा शब्दहरू भारी भारी शब्दहरू बोल्नुहुन्छ उहाँले उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु सेवा है सेन मिखाजी हजुर नमस्कार आरामै हुनुहुन्छ हजुर आज त काठमाडौँमै भेट भयो अनि काठमाडौँ चाहिँ किन पो आउनुभयो त काठमाडौँ चाहिँ यसो अब हेर्दै अब के अरे गीत रेकर्ड गरौँ भनेर ए गीत रेकर्ड गर्दै भने चाहिँ अब कुराकानी त कसको गीत हो कसरी रेकर्ड गर्नुभयो कुन खालको त्यो त कुरा गर्दै गरौँ सुरुमा चाहिँ तपाईँले शुभकामना छ है हुन्छ धन्यवाद बिहे गर्नुभएको छ नि हजुर हामीलाई त बोलाउनु नि भएन बिहेमा होइन बोलाउनु पर्छ नि सकिरहेको छैन त्यति चाहिँ भगाएर ल्याएको बुहारी चाहिँ होइन मागेरै मागेरै ल्याएको अनि मागे कि भाग्यो मागेरै मात्रै त्यो टिको तालो चाहिँ गर्न बाँकी हजुर ए अनि अलिअलि लक थियो कि त्यत्तिकै मागेको होइन थिएन लक थिएन हजुर ल छोरीमा त यस्तो गाउँघरको कुरा रमाइला रुटाको कुरा एकछिनपछि गरौँ काठमाडौँ चाहिँ भनेपछि गीत रेकर्ड गर्नु आएको आउनु भएको रेकर्ड गरिसक्नुभयो त हजुर गरिसकेको अनि कसको गीत कस्तो खालको गीत पायो शब्द चाहिँ कृष्ण बहादुर राईको सङ्गीत चाहिँ जितेन बान्दाको अनि स्वर चाहिँ मेरो लोकगीत लोकगीत हजुर अनि एक टुक्का गाउन मिल्छ गाइदिनुहोस् त कस्तो छ हिमालय चुली त्यो पल्लोपट्टि रुख सुक्यो सरलङ्गै लुगा है फाटे सियोले सिउने मन फाटे बरलङ्गै भन्दैखेरि ए यस्तै यस्तै गीत त राम्रो रहेछ एकदमै हुन्छ नि गाउँघरतिर वनपाखातिर घन्किने खालको गीत होइन त ए भनेपछि गीत रेकर्ड गर्नुभएको चाहिँ यो पहिलोचोटि हो कि पहिला पनि रेकर्ड गर्नुभएको थियो यो पहिलोचोटि पहिलोचोटि अनि त्यो हेर्ने कथामा नि तपाईँको गीतहरू त्यसरी सुनेको तपाईँहरूको तपाईँको कुरा हुन्छ नि त्यो हेर्ने कथामा मैले देखेको तपाईँको हुन्छ त्यो जीवनको बारेको जीवनका भोगाएको कुराहरू एकदमै मन पऱ्यो मलाई अनि विशेष गरी अनि गीत रेकर्डिङकै लागि आउनु भएको कि अरू घुमघाम पनि अरू घुमघाम पनि काठमाडौँ सर कस्तो रहेछ हेरौँ अनि त्यसको साथसाथै गीत पनि रेकर्ड गरौँ भन्ने पहिला काठमाडौँ आउनु भएको थिएन हजुर आएको छैन ए कस्तो लाग्यो त एकदम रमाइलो लाग्यो गाउँ रमाइलो कि काठमाडौँ रमाइलो अब गाउँ पनि गाउँै रमाइलो अब के अरे काठमाडौँ पनि रमाइलो काठमाडौँ नि रमाइलो तपाईँले रमाइलो रमाइलो मान्छेले जाहिँ गएपछि रमाइलो अनि गाउँघरतिर चाहिँ आजभोलि के काम छ त अनि अहिले कामहरू त अब हाम्रो चाहिँ लेखलेखतिरै पर्छ आलु खन्नि सक्ने कार्यक्रम भइसक्यो ए आलु अब मकै मकै अनि के भन्छ के भन्छ अनि त्यो गाउँघरमा त काम कहिले पनि सकिँदैन एउटा काम सकिन्छ अर्को अनि भेडा पनि पाल्नु हुँदो रहेछ नि हजुर भेडा पालेको थियो तर पोहोरको साल बेचिदिएको सबै हजुर अनि गाई बस्तुमा चाहिँ के पाल्नुहुन्छ त गाई बस्तुमा भैँसीहरू अनि गोरुहरू त्यस्तै अनि गाई बस्तु पाल्न सजिलो कि गीत गाउन सजिलो त नि होइन दुइटै उस्तै हो दुइटै उस्तै हो अनि कस्तो लाग्यो त गीत पहिलो गीत रेकर्ड गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो ठिकै लाग्यो रमाइलो लाग्यो भनेपछि यो गीत चाहिँ कहिले आउँछ चाँडै आउँछ भन्ने सुन्दैछु हजुर यो कहाँबाट चाहिँ आउने हो त नि कुन च्यानलबाट यो जितेन बान्दावा युट्युबको युट्युब च्यानल युट्युबबाट आउने भनेपछि गीत गाउन तपाईँ कति भाग्यमा नि है गीत गाउनको लागि कति काठमाडौँ अनि कसरी आउनुभयो त प्लेनमा कि गाडीमा कस्तो गाडीमा गाडीमा आउनु हजुर गाडीमा पनि गीत गाउँदै आउनुभयो होला तपाईँ त होइन गीत नगाइ नै आएको गीत नगाइ आउनुभयो हजुर ए भनेपछि त अब उता त अनि घरमा चाहिँ को को हुनुहुन्छ अब तपाईँ यता हुनुहुन्छ अब घरको काम कसले गर्दैछ घरको काम गर्नेहरू हुनुहुन्छ नि घरको सबै साँच्ची घर घर त भन्यौँ घर त भोजपुर जिल्लै हो नि हजुर भोजपुर कुन गाविस अहिले के नगरपालिका के भएको होला टेमकेमा गाउँपालिका टेमकेमा गाउँपालिका ए नि उता भएको भए अहिले यति बेला हामी यसरी इन्टरभ्यू दिँदैछौँ गाउँमा भएको भए अहिले घाँस दाउरातिर व्यस्त हुनुहुन्थ्यो होला है त तपाईँ हजुर त्यस्तै हो अनि कति वर्ष पुग्नु भयो त म 24 वर्ष पुगेँ ए
भर्खरको कान खापो रहेछ झन् मेरो फुलेन्दे भन्दा अलिक कति कति छेठो रहेछ ठ्याक्कै उमेरमा पनि बिहे गर्नुहुन्छ अनि बुहारी चाहिँ के राई नै हो हजुर राई नै हो हजुर अनि बिहे गरेको अहिले कति दिन भयो हेर्दा भएको छैन होला हजुर अब 29 गते एक महिना पुग्छ अनि अनि सरी दुलाईलाई अब नयाँ दुलाईलाई छोड्दा माया ला हुन माया लाग्छ नि लाग्छ फोनमा कुरा हुन्छ ज्ञानमा के अरे फोनमा बातचित हुन्छ श्रीमतीज्यू कस्तो छ म यहाँ ठिक छु तिमीलाई कस्तो छ ढुक्क साथ बसिरहेको म छिटै आउँदैछु भनेर भन्छु नि अहिले अब छिटै फर्किनुहुन्छ भने अनि श्रीमतीज्यूलाई के कोसेली लानुहुन्छ अब कोसेली त के अब लानुहुन्छ हो र यस्तो यस्तो ल्याइदिनु चुरा पोते सिन्दुर टिकै सिकै मगाउनु भएको छैन छैन त्यस्तो त्यस्तो छैन है ए भनेपछि एकदम आफैले एकदम बुढीलाई थाहा नदिइकन श्रीमतीलाई थाहा नदिकन चाहिँ लुकाएर लगिदिने होला नि त पहिले होइन अब त्यस्तो नलगिदिने अनि भनेपछि बेचे गाउँ घरकै हाम्रो बुहारी चाहिँ गाउँ घर नजिकैको कि अलिक टाढाको एक दिन जस्तो लाग्छ अनि बेभन्दा पहिला हेरेर हेर देखा देख भएको थियो कि थिएन थिएन खासै भेटघाटै भएको थिएन एकैचोटि मन पर्यो हजुर भनेपछि बुहारी एकदमै ब्युटिफुल सुन्दर हुन त हाम्रो सेन बिखार आइदिनु भएका नराम्रो त एकदम हँसिलो अनि है अनि त्यस पछाडि हुन्छ नि तपाईँ घरमा चाहिँ कतिजना हुन्छ कति भाइ हुनुहुन्छ म एकै भाइ एकै भाइ है हजुर भनेपछि राजा राजा हुनुहुँदो रहेछ अनि छ नि अनि त्यो हेर्ने कथामा हाम्रो होस्ट आउनुभएको थियो त्यो हेर्ने कथासँग चाहिँ तपाईँ कसरी जोडिनु भयो त हेर्ने कथासँग चाहिँ कसरी भन्दा नि त्यो एकखेपी हाम्रो चाहिँ चखिया भन्छ भोसुरको त्यो विद्याचा बहिनी दिदीहरू चाहिँ 3 वर्ष अगाडि आउनुहुँदै थियो आउनुभएको थियो अनि त्यति बेला चाहिँ हाम्रोमै बस्नुभएको थियो अनि त्यस पछाडि बेलुकी साँझ हामी एकछिन गीत गाउँदैथ्यौँ हाम्रो काकाहरूसँग अनि त्यस पछाडि भेट भएर चाहिँ अनि बसेर आउनुभएको ए त्यसरी जोडी भएको है हजुर ए त्यसमा चाहिँ एकदमै राम्रो त्यो तपाईँहरूको गाउँठाउँतिर हुन त मेरो पनि भोजपुर अलिक तपाईँहरूको चाहिँ ट्याम्केतिर मेरो अलिकति यता दक्षिण भेगतिर पर्छ के अरे उता त कुहिरो बारेमा सुन्छ कार हजुर कहिले काहीँ मात्रै अचेल त अब दिन सफै हुन्छ दिन सफै हुन्छ है एकदमै रमाइलो हुन्छ अनि अहिले चाहिँ बस्ती भाउहरू चाहिँ के भेरी भेराहरू सबै बेचिनु भयो हजुर भेडा भन्दा अरू चाहिँ छ भेडा भन्दा अरू चाहिँ अब गाई के भैँसी गाई गाई छैन राँगोहरू छ हजुर अहिले त बुहारीले है घाँस काट्दै खुवाउँदै हुनुहुन्छ होला अनि बुहारीले म पनि काट्न दिँदाखेरि भन्नु भएन होइन भनेन भन्नु भएन है ए भनेपछि अब गीत सीत रेकर्ड गर्नुभयो अनि त्यस पछाडि अब जितेन बान्टा राईको सङ्गीतमा अनि त्यो शब्दले त हजुरकै बाजे हो कि कसो भन्ने मेरो के अरे बाजेको बाजे दिवा बाजेको नि बाजे हजुर कति भाग्यमा नि बाजेको बाजेले लेखेको गीत तपाईँले गाउनुभयो अनि उहाँ त अहिले हुनुहुन्न होला कि हुनुहुन्छ अझै पनि हजुर बाजेको बा भनेपछि कति वर्षको हुनुहुन्छ 80 वर्ष जति पुग्नु भयो होला आमै भनेपछि उहाँ पनि गाउँतिरै हुनुहुन्छ धरानतिर हुनुहुन्छ ए धरानतिर चाहिँ हुनुहुन्छ हजुर उहाँले भनेपछि अब कति खुसी हुनुहुन्छ होला त हजुर म त बाजेको नि बाजे भनेर त कति लिएको कहिलेको कुरा सम्झि पठाएछु लु कति भाग्यो भने तपाईँको त साकु बाजे हजुर पर्ने छिमेकी बाजे हामी चाहिँ एउटै पाउँछ भनेपछि सायद त के बाजेको बाजे बाजेको बाउ त तपाईँको साकु बाजे साकु बाजेको नि बाजे बाउ आमामामामामा पुस्ता त्यत्तिकै गर्नु त कति लामो रहेछ नि त अनि त्यस पछाडि अब अर्को कुनै गीतहरू फेरि रेकर्ड गर्नुपर्छ है भन्नुभएको छ कि छैन त्यस्तो त छ नि त छ तर गरिहाले छैन अब हुन्छ नि ठिक छ अब बिस्तारै गर्दै लानुपर्छ एउटा गीत त रेकर्डिङ गरिसक्नुभयो अनि भोलिको दिनमा पनि अझै गीतहरू गाउने रहर छ कि त्यत्तिकै एउटा मात्रै हो रहर सक्यो भन्ने छ कि अझ गीत गाएर अझै पनि धेरैको मन जित्नु छ कस्तो लाग्छ त्यो त अब कस्तो हुन्छ अब त्यही अनुसार हेर्दै समयले बताउँछ होइन
ल ठिक छ अब त अब नयाँ नयाँ दुलाही बुहारीलाई पनि समय दिनै पर्यो है अनि त्यसमा चाहिँ बुहारीसँग झगडा पर्छ पर्दैन ल्याएको एक महिना त के पर्थ्यो परेको छैन परेको छैन अनि मसँग चाहिँ यति लजाउनुहुन्छ अनि बुहारीसँग चाहिँ लजाउनुहुन्छ कि लजाउनुहुन्न लङखडी भनेर बोलाउँछु ए कति रमाइलो हुँदो रहेछ दुईजनाको भनेपछि ऊ त मेला पात जाँदा नि सँगै गाउँघरमा त त्यही हो नि होइन चुला चौकामा सघाउनुहुन्छ होला होइन त बुहारीलाई हजुर म चुला चौकामा त सघाएको थिएँ नि चुला चौकामा चाहिँ उहाँ आफैले गर्नुहुन्छ हजुर भनेपछि मेला पातमा चाहिँ तपाईँ चुला चौकामा उहाँ हो कि कसो हजुर ए कति रमाइलो हो त्यसरी मिली मिली जा काम गर्नुपर्छ अग्रिम शुभकामना माने अग्रिम शुभकामना भइसकेको तपाईँलाई धेरै धेरै बधाई छ अनि अब भविष्यमा चाहिँ राम्रो राम्रो गर्दै लानु अर्को अब हुन्छ नि अब बिहे गरिसकेपछि अब बाबा आमा हुनुहुन्छ नि हजुर हुनुहुन्छ अब बाबा आमा हुनुहुन्छ भनेपछि बाबा आमाले अब नाता नातिना कहिले हेर्नु भनी भन्नुभएको होला कि भन्नुभएको छैन हजुर भन्नुभएको छैन त अनि के छ विचार त नि अब विचार हुँदैछ विचार हुँदैछ हुन्छ नि मैले पनि बिहे गर्दाखेरि के सासु ससुरा अब नाता नातिना हेर्नु पर्यो हाम्रो उमेर ढल्किँदैछ भन्थ्यो त्यस्तै तपाईँ भन्नुहुन्छ हजुर परेशदारी छ परेशदारी छ छिट्टै सक्सेस हुन् शुभकामना अनि सुन्नु न अब के भन्ने आफै भए जाँदैछु अर्ताली जान्दैछु अब के भन्नुभन्दा पनि अब तपाईँको हुन्छ नि त्यो त गाउँतिर बन्दपाखातिर मेलाघाटमा एउटा गाउने गाउने खालको त्यो कुनै गीत छ त्यसो सुनौँ न हुन्छ एउटा सुनौँ तिरीमा तिरी मुरली बज्यो लोसासैको पनले तिरीमा तिरी मुरली बज्यो लोसासैको पनले डाँडा है काटिगो भने माया फर्काउला मनले फर्काउला मनले नि लैलै फर्काउला मनले नाच्नु त बेसरी मन थियो आँगन सानो भयो हेर्नु नि अनि मेरो घर चाहिँ कस्तो लागेको छ राम्रो छ राम्रो छ तपाईँको नि भोजी पनि यस्तै होला घर हजुर राम्रो छ नि मेरो घर अनि तपाईँ गाउनु त यति राम्रो गाउनुहुन्छ म्युजिक पनि सिक्नु भएको छैन सङ्गीत त्यस्तो केही पनि सिक्नु भएको छैन होइन छैन सिक्ने चाहिँ अब रहर छ कि होइन अब रहर छैन रहर छैन अब रहर त थियो नि अब त्यो रहर त थियो बुढेसकाल लाग्यो भन्ने खालको कुरा कि छैन त्यस्तै रहर गर्ने मान्छे म्युजिकमा रहर गर्नुहुन्छ भने उमेरले छेक्दैन है यो कलाकारी क्षेत्र सङ्गीत क्षेत्रमा त जसलाई पनि त्यही भन्छु त आफ्नो काम व्यवसायलाई पनि परिवारलाई त्यहाँ ध्यान दिनु कलाकारी पनि नछोड्नु है पो भन्छु त म त है कान्छा कान्छा भन्दा रिसाउनुहुन्छ कि होइन रिसाउनु म त जे भन्दा नि म अन्तरै भन्दा नि अन्तरै भन्दा नि अनि फुलन्देको आमा देख्दा तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो राम्रै लाग्यो हजुर बुहारी बिर्सिनु होला है होइन बिर्सिँदैन अब फेरि काठमाडौँ आउनुभएकै विषयमा कुरा गरौँ अनि काठमाडौँ चाहिँ कोसँग आउनु पर्थ्यो काकासँग काकासँग काकाको नाम चाहिँ प्रकाश राई प्रकाश राई हजुर तपाईँ बान्तव राई है हजुर तपाईँ कुन पाछा काङमाङ काङमाङ हजुर काङमाङ हजुर ए अनि भनेपछि गीत गाउनको लागि चाहिँ काकासँग आउनुभयो अनि यो गीतको लागि चाहिँ कसले कसरी बोलायो त यो गीतको लागि चाहिँ जितेन बान्तव दाजुले नि बोलाउनु जितेन बान्तव दाजुले नि बोलाउनु ए उहाँले बोलाइसकेपछि तपाईँले आउनुभयो योभन्दा पहिला भेट भएको कि थिएन यो गीत गर्नुभन्दा गीत काम गर्नुभन्दा पहिला भेट भएको थिएन भेट भएको थिएन हजुर ए अनि जितेन बान्तव चाहिँ कस्तो लाग्यो त होइन राम्रै त्यहाँ हुनुहुन्छ राम्रै लाग्यो
राम्रो लाग्यो हजुर अनि पैसा दियो गीता राम्रो दिनु पर्छ भनेर मलाई होइन यो चाहिँ कुरा नगर्नु हजुर दियो होला के गोजी कसो छ जस खुसी हुनुहुन्छ पहिलो कुरा त उहाँले अवसर दिनुभएको छ उहाँलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद जितेन बान्दा सर उहाँले धेरै त्यसरी होइन अलिकति आफूमा क्षमता भएको मान्छेहरू अलिकति यो फिल्ममा आउने अलिकति एउटा बाटो चाहिँ नपाउने अवस्थामा चाहिँ उहाँले थुप्रैले ल्याइसक्नु भएको छ त्यस्तै उहाँलाई पनि ल्याउनुभयो धेरै धेरै धन्यवाद अनि जितेन बान्दालाई के भन्नुहुन्छ त त्यसले त हाम्रो अफिसियल युट्युब च्यानलमा जितेन बान्दालाई चाहिँ म के भन्न चाहन्छु भने अब के अरे मेरो गीत चाहिँ रेकर्ड गराइदिनु हो उहाँहरूले अब के अरे धेरै धेरै धन्यवाद अनि नाच्ने चाहिँ मन छ कि छैन अब गएर घरमा गएर नाच्नु बिहेमा अनि बिहे चाहिँ कहिले छ अनि कहिले अति टिको टालो गर्ने के भन्छ त्यो अहिले टुङ्गो भएको छैन टुङ्गो भएको छैन हजुर ए अनि हुन्छ नि अब ससुरालीहरू पनि खुसी हुनुहुन्छ होला हाम्रो जुवा त यति हँसिलो यति गीत पनि राम्रो हुन्छ भन्नुहुन्छ अनि ससुराले चाहिँ साँच्ची जानुभएको छैन गएको छु एकखेपि हो र हजुर एकखेपि अनि सालीहरू पनि थियो सालीहरू छैन सालीहरू छैन एक बहिनी मात्रै हो कि क्या हजुर ल कति भाग्य माने रहन्छ एक भाइ एक बहिनी राजा रानीहरू अनि अब गाईबस्तु पाल्छ नि गाउँमा त अलिक गाउँकै मलाई एकदम तपाईँलाई भेट्दाखेरि फेरि पुरानो दिनहरूको याद आयो कि अनि गाईमा अहिले गाईबस्तु पाल्नुहुन्छ गाईहरू पनि पाल्नु भएको छ गाईहरू ससुरालीमा तपाईँहरूकोमा ए हाम्रोमा त गाई पहिले चाहिँ थियो अहिले त छैन अहिले त भैँसीको सञ्जालहरूमा भैँसीको अनि माछा पनि पाल्नु भएको देखेको थिएँ त अनि हजुर माछा छ माछा छ हजुर कुन माछा ग्रास काप र कमन काप भन्ने अनि त्यो माछा चाहिँ बेच्नु कि आफै खानुलाई होइन त्यो माछाहरू यसो सौन्दर्यको लागि पनि सौन्दर्यको लागि पनि हजुर कोही के बेला घरमै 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 है भनेपछि अहिले घरमा त्यसपछि आमा बुवा बुहारी बाजे बोजूहरू ए लु एकदम भेटेर खुसी लाग्यो अनि पहिला फुटेको आमाले हेर्नु भएको थियो कि थिएन हेरेको थिएँ हेर्नुभएको थियो हजुर आज त साँच्चीकै भेट भयौँ नि हजुर म त तपाईँ कति राम्रो लाग्यो हजुर तपाईँ पनि झन् कति राम्रो लाग्यो के गर्नु त यतै बस्छौँ ल काठमाडौँमै कि जानुपर्छ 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 हजुर चार पाँच दिन त बसौँ न म अलि घुमाउँछु काठमाडौँ हुन्छ हुन्छ बरु यतै बरु बसौँ सधैँ भन्दै भने होइन सधैँ त नबसौँ सधैँ त नबसौँ है त परास जारी छ फेरि उता नयाँ नयाँ डुलाइ होइन फेरि अब नाता नातिना मलाई नि हेर्न पाऊँ छिट्टै है अनि एकदमै जीवन जातिमा मिलेर यस्तै गरी अगाडि बढ्नु गीत गाउनु नछोड्नु सबैको मनमा बस्नुभएको छ अझै पनि बसिरहनु भन्न चाहन्छु अब जाँदा जाँदै हामी बिदा हुन चाहन्छौँ ल सम्पूर्णलाई मेरो पनि अनुरोध छ सेन्मिखा राईको चाहिँ स्वरमा सजिएको शब्द बाजेको नाम के पो भन्नुभयो कृष्ण बहादुर राई कृष्ण बहादुर राईको शब्दमा रहेको जितेन बान्दाको सङ्गीतमा रहेको गीत चाहिँ चाँडै आउँदो रहेछ सबैले सुनेर मायासाप गरिदिनु होला भनेर जति लु मैले चाहिँ मागिदिएँ त हजुर हुन्छ के अरे कृष्ण बहादुर राईको शब्द जितेन राई बान्दाको सङ्गीत र मेरो स्वरमा रहेको गीत चाहिँ शुक्रबार आउँदैछ सबैले हेरिदिनु होला सुनिदिनु होला भन्ने उहाँले भन्नुपछि त सुन्नै पर्यो कि होइन हजुर एकदम राम्रो छ है हजुर त्यो गीत आएपछि म नाच्छु ल हजुर त्यो गीत नाच्दा फन फनी यो घरको आँगन चाहिँ म फुल बुट्टा उछिदिने गरी म नाच्छु प्रेम शुभकामना भन्दै अब हामी चाहिँ छुट्यौँ न त है ल धेरै धेरै धन्यवाद आइदिनु भयो फेरि फेरि पनि यो फुटेन्ट तामाको घरमा आउँदै गर्नु होला धन्यवाद धेरै धेरै है सेवा जाँदा चाहिँ एउटा गीत गाउने गाउनुहुन्छ कि अथवा के गीत गीत त बिर्सिन्छ नि अर्कोचोटि गाउँ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू सो मच अहिलेसम्म तपाईँले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै म फुटेन्टको आमा अनि सेमी बिदा हुन चाहन्छौँ धेरै धेरै धन्यवाद प्लिज सब्सक्राइब माई युट्युब च्यानल थ्याङ्क यू सो मच एभ्रीवन बाई बाई